सेयर मार्केट लास्टमा फेरि पनि दोहोऱ्याएर भन्छु, आम जो त्यहाँ सेयरमा लगानी गर्नुभएको छ, आम कोही पनि त्यो इन्कम ट्याक्सको दायरामा त्यो आउने भनेर भनेको छैन। स्पष्ट पार्न चाहन्छु। त्यसमा फेरि जसले चाहिँ यो ट्रान्ज्याक्सन क्रममा लस भएको छ, लसमा पनि लगाउने भन्ने त्यो त झन् कुरै भएन। त्यसो हुनाले यो पनि स्पष्ट पार्न चाहन्छु, कोही यो 99.5% इभन 99.99% नै यो भित्र चाहिँ पर्दैन। सम्पूर्ण म चाहिँ के छ भने सेयर मार्केटमा लगानी गर्ने देशभरिका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसबाट आत्तिनुपर्ने के पनि कारण छैन। कोही पनि तपाईँहरू त्यो खाले अलिकति यहाँ लगानी गरेर केही चाहिँ मलाई पनि फाइदा हुन्छ कि, ब्याङ्कमा राख्नु सट्टा यहाँ राखेर अलिक फाइदा हुन्छ कि भनेर जसले गरेको छ, कसैलाई यो चाहिँ यो दायराभित्र उहाँहरू चाहिँ कोही पनि आउनुहुन्न। पहिलाको 4-12 जस्तै हो क्या, ठुलोलाई सानोलाई केही नाप्दैन भन्दा भन्दै के सम्म भयो त्यस्तै हो यो पनि। त्यही भएर यो कुराले मान्नै पर्छ के। आज नमाने भोलिको दिन आफैले मानिन्छ के।